2007 को गोर्खाल्यान्ड आन्दोलन यता एकचोटि सिलगढीमा भूतपूर्व सैनिकहरूमाथि लट्ठे पार गरियो र त्योमाथि अहिलेसम्म पनि एउटा कमिसन बसेर पनि त्योमाथि न्यायिक छानबिन हुन सकेको छैन। के तपाईँको नेतृत्वमा गठन हुन गइरहेको भूतपूर्व अदर सैनिक सङ्गठनले यो कुरालाई अगाडि लान्छ? यदि मलाई दिनाङ ठिकसँग भन्नु हो भने 9 अप्रेल 2008 बात होला। त्यति बेला जुन रगत पक्षे भएर कर्नल साहब छातीमा मेडल लगाएर अगाडि हुनुहुन्थ्यो उहाँ लेफ्टिनेन्ट कर्नल डिके राई साहब उहाँ बितिसक्नुभयो। अब त्यसमा अब मैले के गर्ने अगाडि या जो सैनिक मोर्चा बनिँदैछ उसले के गर्ने प्रश्नको उत्तर दिनुभन्दा पहिला त्यो घटनालाई पनि अलिकति विश्लेषण गर्नु पाइन्छ कि हाम्रो राजनीतिक भूतपूर्व सैनिक र सैनिकहरूको जो हाम्रो विचारहरू छ हाम्रो रेगुलेसनहरू छ त्यसको हामी सबैलाई त्यति ज्ञान छैन। अब त्यो जो दार्जिलिङ मोडमा हामी गयौँ एज अ सैनिक मोर्चा त्यो एउटा राजनीतिक ऱ्याली थियो। राजनीतिक ऱ्यालीमा जानुको लागि मेडल र एक्सर्भिसमेन्टको आइडेन्टिटी लिएर जानु कानुनी अपराध। दुसरा कुरो त्यस टाइपको जो हाम्रो मोर्चाको अगुवाहरू हुनुहुन्थ्यो उहाँहरूले हाम्रो त्यस टाइपको राजनीतिक नेताहरूलाई स्पष्ट रूपमा बताउनु सकेन किनभने यो भूतपूर्व सैनिकहरूको तपाईँले सहभागिता चाहनुहुन्छ अनि उहाँहरूको ऱ्याली निकाल्न चाहनुहुन्छ भने यस्तो प्रकारले गर्नुपर्छ है भनेर उहाँहरूले बताउनु सकेनन्। अझै म त भन्छु उहाँहरूले आफ्नो राजनीतिक अगुवाहरूलाई खुसी पार्नुको लागि आफ्नो व्यवसायको आफ्नो सैनिक जीवनको जो मान्यताहरू छ त्यसलाई पनि ताकमा हाल्यो। त्यसको बादमा किनभने पहिला कदम नै हाम्रो इल्लिगल थियो मेडलहरू लगाएर राजनीतिक ऱ्यालीमा जानु त्यसले गर्दा कुनै पनि लिगल रेमेडी पाउनु मुस्किल छ। तर यो एउटा राजनीतिक समस्या भएकोले गर्दा वान म्यान कमिटी भनौँ जुडिसियल कमिटी भनौँ जेसुकै भनौँ उहाँहरूले स्पष्ट रूपमा कोही पनि समाधान दिँदैन अनि कतिवटा कुरो गाडे घाउ हुन्छ त्यसको समस्याको समाधान हुँदैन। 9 अप्रेल 2019 हामी एउटा कालो दिन भनेर मनाउँछौँ तर भविष्यमा पनि त्यसको कोही समाधान हुँदैन न केही त्यसमा गर्न सकिन्छ। एज ए सैनिक मोर्चा जो हामी बस्दैछौँ त्यसमा मेरो अब्जेक्टिभमा त्यो दिन जो हामीले चोट पायौँ उहाँहरूलाई सहानुभूति जनाउनु उहाँहरूको लागि हामीले यो गलत भएको थियो भन्नु बाहेक अरू म केही गर्नु सक्छु भन्ने मलाई आशा छैन। टोटल मेम्बर कति हुनुहुन्छ आजको दिनमा? जो यहाँ हाजिर हुनुभयो जो उपस्थित हुनुभयो मेरो समर्थकहरू उहाँहरू 112 हुनुहुन्थ्यो तर आजको दिनमा जो भयो यहाँ एक त जुन हाम्रो यो जमघटको स्थान थियो त्यसबाहेक आजको दिनसम्म हामी अन्योलतामा थियौँ त्यसले गर्दा हाम्रो थुप्रै एक्सर्भिसमेन दाजुभाइहरू अर्धसैनिक दाजुभाइहरूलाई हामीले सामेल गर्न सकेनौँ। जस्तो कालिम्पोङबाट उहाँहरू 4-5 गाडी आउनु भनेर हुँदैथ्यो तर हामीले भन्यौँ तपाईँहरू एक गाडी मात्रै 10 मात्रै आउनुहोस् किनभने यहाँ हामीले हिसाब लगाउँदाखेरि 100 ज्यादा मान्छे भेला हुनु सक्दैन। अब जो विगत 6 मैले जिल्ला सैनिक बोर्ड सेक्रेटरीको पदभार सम्हाले मौका पाए सामसिङ फाई काफेर गोले कान्छा रिम्बिक श्री खोला हर क्षेत्रमा गएर सबै मैले एक्सर्भिसमेन दाजुभाइहरूलाई भेटेको छु उहाँहरूको गाउँमा गएर हेरेको छु मलाई लाग्छ हाम्रो सम्पूर्ण
पहाडको अनि सिलगढीको जति पनि हाम्रो पूर्व सैनिक र अर्धसैनिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबै बिस्तारो बिस्तारो हाम्रो पार्टीको विचारधारामा आएर पार्टीको झन्डा लिएर र्यालीमा नआए पनि हामीलाई समर्थन दिनुहुनेछ अनि जुन विचारधारा लिएर हाम्रो पार्टीका अध्यक्ष श्री विनय तामाङज्यू अनि हाम्रो पार्टीको महासचिव श्री अनित थापाज्यूले हाम्रो जाति अनि हाम्रो सबै सम्पूर्ण एरिया दार्जिलिङ सिलगढी यो अनि डुवर्स गोर्खालीहरूको लागि जो सोच उहाँले राख्नुभएको छ त्यो सोचसँग हामी सबै मिलेर जो हामी भूतपूर्व सैनिकहरू छौँ हाम्रोमा कार्यक्षमता छ हाम्रोमा दक्षता छ हामी कतिवटा इभेन्टहरू अर्गनाइज गर्न सक्छौँ कतिवटा कुरोमा हामी आफ्नो मानसिक शक्ति प्रयोगमा ल्याउन सक्छौँ त्यो त अहिले भइरहेको थिएन किनभने आजको जो फङ्सन थियो त्यसमा पनि सबैले भन्नुभयो 2007 साङ्गठनिक रूपमा भूतपूर्व सैनिक अर्धसैनिकहरूले कार्य गरेकै हो तर अलिकति 2011-12 हामी भूतपूर्व सैनिकहरू अलिक टाढिँदै गयो अनि 2016-17 आएर त हामी भूतपूर्व सैनिकहरू एकदमै निष्क्रिय भयौँ किनभने हाम्रो भूतपूर्व सैनिकहरूको बिचमा हाम्रोमा सबै मिलेर काम गर्ने क्षमता अनि त्यो सबैलाई कोअर्डिनेट गरेर अगाडि बढाउने सायद हाम्रोमा लिडरसिप थिएन कोही व्यक्ति थिएन अन्त त्यति बेला म जिल्ला सैनिक बोर्डमा थिएँ एउटा सरकारी पदमा रहेर त्यो आवश्यकता मैले आभास गरेको थिएँ तर सरकारी अफसर हुनुको नाते म ग्राउन्डमा आउनु मिल्दैन थियो त्यसले गर्दा अस्ति जब 15 नोभेम्बर 2019 मैले सरकारी पदभार छोडेँ त्यसको बादमा चाहिँ मैले सम्झेँ अब चाहिँ मैले अगाडि आउनुपर्छ मेरो जो पूर्व सैनिक अर्धसैनिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको जो दक्षताहरू छ उहाँको कार्यकुशलताहरू छ उहाँलाई उहाँहरूको कार्यकुशलता सबैलाई मैले प्रयोगमा ल्याएर हाम्रो दार्जिलिङको अलिकति विकास गर्नु राम्रो बनाउनु काममा लाउन सक्छौँ कि भनेर मैले सोचेँ अनि त्यो प्रक्रियामा मैले धेरै मन्थनहरू गरेँ त्यो मन्थनमा चाहिँ मलाई लाग्यो यदि म श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूको अगुवाईको पार्टीमा चाहिँ सामेल भयो भने चाहिँ सायद जो मन्थन अनि जो मेरो मनोसायहरू छ त्यो चाहिँ पूर्ण होला कि भन्ने जस्तो भने चाहिँ अब चाहिँ तपाईँहरू जाति र पार्टीको लागि चाहिँ माने माटोको लागि या त जाति र पहाडको लागि चाहिँ काम गर्नुहुन्छ जुन दिन म सिंहमणीमा जन्मिनु त म सिक्किममा जन्मेको सिंहमणी मेरो बासिन्दा हो माओली घर सिक्किम हो 1 सालको नानी म दार्जिलिङ आएको त्यसमा 38 साल बाहिर नोकरी गरेँ तर यो सम्पूर्ण 62 वर्ष जो मैले बिताएँ सम्पूर्ण 62 वर्ष नै जाति र माटोको लागि काम गरेकै छु आजदेखि जाति र माटोको लागि काम गर्छु भन्नु चाहिँ एउटा अन्यथा होला तपाईँको सायद प्रश्न पनि अलिक मलाई अन्यथा लाग्यो अझै ऊर्जा खप्यो यो पार्टीमा पसेर यो पार्टीमा बस्नुको मतलब यो लाग्यो मलाई कारण चाहिँ यो छ मैले धेरै कुरो गर्नु चाहेँ त्यसमा कतिवटा सक्सेसफुल भए कतिवटा सक्सेसफुल भए अनि यो चाहिँ मैले पाएँ जबसम्म तपाईँ कुनै प्रशासनिक सङ्गठनसँग सम्मिलित हुँदैन तबसम्म तपाईँले केही पनि गर्नु सक्दैन बिकज हामी सबै छौँ र पो म छु त्यो चाहिँ अन्त त्यस कारण चाहिँ म जनमुक्ति मोर्चा पार्टीमा सामेल भएर जनमुक्ति मोर्चाको जो शक्ति छ त्यसमा चाहिँ मेरो जो अनुभव र दक्षता छ त्यो दिएर चाहिँ हाम्रो
जाति र माटोको लागि अझै योगदान दिउँ भन्ने विचार छ। तपाईँको पार्टीको प्रेसिडेन्ट तपाईँलाई जिटिएमा एडभाइजरको रूपमा एउटा नियोग दिनेको कुरा भनेको छ, त्यो जोइन गरे पश्चात तपाईँ जिटिए तपाईँले जुन भनेर माटो जातिको लागि काम गर्दै फर्स्ट प्रायोरिटीको कुन चिजलाई दिनुहुन्छ? आजभन्दा 2 साल पहिला एउटा मेरो आर्टिकल प्रजाशक्तिमा पब्लिस भएको थियो, त्यसमा मैले एउटा मोनोरेल सिस्टम मैले सजेस्ट गरेको थिएँ। मोनोरेल सिस्टम राजभवनको नम्बर 1 गेटदेखि लिएर जू रोपवे टिबेटन सेल्फ हेल्प सेन्टर त्यहाँदेखि आएर डल्फिन होटलदेखि एउटा मोनोरेल विथ स्टेसन हर जग्गामा जहाँ हाम्रो टुरिस्ट प्लेस छ, ताकि हाम्रो जो दार्जिलिङको टुरिस्टहरू छ यो हाम्रो राजभवनको इलाकामा चढेर जति हाम्रो उनीहरूको भिजिटिङ प्लेस छ त्यही मोनोरेलमा ट्राभल गर्न सकोस्। अस्ति वासुदेव ब्यानर्जीज्यूसँग मेरो भेट भएको थियो यहाँ दार्जिलिङमा एउटा वरिष्ठ नागरिकको घरमा, त्यहाँनिर बात भयो कि दार्जिलिङको कन्जेसन टुरिस्ट ट्राफिक कन्जेसन सिस्टम त्यसमा के छ। त्यसो भन्यो भने दार्जिलिङमा पब्लिक ट्रान्सपोर्ट सिस्टम जबसम्म आउँदैन तबसम्म ट्राफिक प्रब्लम घट्दैन, अन्त हामी 6 माइलदेखि यता लेबुङसम्म यता रङ्गुलदेखि लेबुङसम्म एउटा पब्लिक ट्रान्सपोर्ट सिस्टम बनाउनै पर्छ। त्यस्तो थुप्रै परिकल्पनाहरू छ जो म मेरो पार्टी अध्यक्ष जिटिए चेयरम्यान साहबलाई अनि जो प्रिन्सिपल सेक्रेटरी साहबहरूलाई बताउँला, अनि साथसाथमा अब पार्टीमा त आइहालेँ राजनीतिक व्यक्ति बने, यदि राजनीतिक व्यक्ति बनेपछि त मलाई सपोर्ट बेस त चाहियो, अन्त मेरो सपोर्ट बेस त सिर्फ पूर्व सैनिक र भूतपूर्व सैनिकहरू मात्रै छन् अहिले, बादमा होला त्यसले गर्दा भूतपूर्व सैनिक र सैनिकहरूको समस्यालाई मैले अगाडि बढाएर जुन समस्याहरू मैले प्रशासनिक अहोदामा बसेर समाधान गर्नु सकेको थिइनँ सायद एउटा राजनीतिक पदमा बसेर समाधान गर्नु सक्छु होला। जस्तो हेर्नुहोस् 2014 म आउँदाखेरि गोर्खा वार म्युजियमको बिल्डिङ तयार थियो तर आजसम्म त्यो फङ्सनल भएको छैन। गोर्खा वार मेमोरियल र गोर्खा वार म्युजियम एकै जग्गामा बसाउने पनि 90s को दशकमा बात चलेको थियो, त्यो हुनु सकेन किनभने सानो सानो कन्सिडरेसन मान्छेको घमन्ड बिचमा आयो, त्यो पनि मेरो छ। अब जस्तो सर्ट टर्म अब्जेक्टिभ मैले उति नै भनिहालेँ, जिल्ला सैनिक बोर्ड कालिम्पोङ इस्टाब्लिस गर्ने, जिल्ला सैनिक बोर्ड दार्जिलिङको स्टाफ पुरा गर्ने, गोर्खा वार मेमोरियल गोर्खा वार म्युजियममा काम गर्ने, त्यो त एउटा मेरो सपोर्ट बेसको लागि काम गर्नेछु। दुसरा जिटिएमा रहेर अनि जनमुक्ति मोर्चामा रहेर धेरै धेरै बाहिर घुमेर जो देखेको छु त्यसको चाहिँ परिकल्पनाहरू चाहिँ म दिनेछु। आजभन्दा 2014 मेमा मोदी साहबले इलेक्सन जितेर एउटा इतिहास बनाउनु भएको थियो, अनि जुन 2019मा मैले एउटा लेख लेखेको थिएँ, त्यस त्यो हिमालयन दर्पणको सुरज भाइलाई गुरुङ भाइलाई दिएको थिएँ, उहाँले लगेर 2015 जुनमा मात्रै मार्चमा मात्रै पब्लिस गर्नुभयो। त्यसमा मैले एउटा त्यस ताकको गोर्खाल्यान्ड जनमुक्ति मोर्चाको नेतृत्ववर्गलाई गोर्खाल्यान्ड जो हामी सोच्दैछौँ त्यसको प्रारूप के हुनुपर्छ, त्यसको गोर्खाल्यान्ड हामीले पायो भने त्यसको क्यापिटल कहाँ हुनुपर्छ, त्यसको सेक्रेटेरिएट कहाँ हुनुपर्छ, त्यसको हाइकोर्ट कहाँ हुनुपर्छ, सचिवालय कहाँ हुनुपर्छ, त्यो सब लेखेको थिएँ। त्यस्तै थुप्रै थुप्रै परिकल्पनाहरू मेरो मनमा छ, त्यसरी नै अन्त म जो योगदान दिन चाहन्छु। दुसरा हाम्रो
मेरो सपोर्ट देशको लागि म काम गर्न चाहन्छु। तपाईँ त सैनिक बोर्डमा बस्नुभएको हजुर, अहिले तपाईँको रेकर्ड अनुसार सैनिक र अर्धसैनिक भूतपूर्व सैनिक अर्धसैनिक टोटल कति नम्बर अफ अर्ध भूतपूर्व सैनिकहरू करिब हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट अनि सिलगढी मिलाएर अहिले रेकर्डमा करिब 14,000 हुनुहुन्छ, 14,000 रिटायर्ड सैनिकहरू भूतपूर्व सैनिकहरूको रेकर्ड जिल्ला सैनिक बोर्डमा छैन, तर त्यति नै लगभग त्यति नै छ अर्धसैनिक, अनि करिब 3,500 चाहिँ हाम्रो यो विधवाहरू भनिन्छ, जो हस्बेन्ड जो उहाँको लोग्नेहरू खसेर जो फ्यामिली पेन्सन पाउनु हुँदैछ करिब 3,500 छ, 30,000 छ, 30,000 लाउनुहोस् उनीहरूको 4,000 परिवार लाउनुहोस् अनि जो त्यति नै सर्भिङ पर्सन लाउनुहोस् उनीहरूको 4,000 परिवार लाउनुहोस्